हाम्रो क्षेत्रफल सानो होला, भारतमा जनसङ्ख्या धेरै होला, हामी थोरै होला। भारतमा एउटा मात्रै युपीको मात्रै 8 करोड जनसङ्ख्या छ भने हामी पाउने 3 करोड छौँ। तर त्यो मानेमा भारत ठुल्कै हुनुपर्छ भन्ने कुरा होइन, भारत हाम्रो असल छिमेकीको पनि जगमा रहन पर्दछ, ताकि हाम्रो सार्वभौमता र भारतको सार्वभौमता कुनै तलमाथि होइन, हामी बराबरी हौ। यदि भारतले यति गर्दा पनि आफ्नो दादागिरीलाई छोड्दैन भने 50 वर्षसम्म भियतनाम सानी देश हुँदा पनि अमेरिकी साम्राज्यवादको विरुद्धमा आफ्नो सारा खुट्टा उभ्यायो, अहिले अमेरिकी साम्राज्यवाद घोडा देख्न बाध्य भयो, भियतनामसँग वार्ता गर्न बाध्य भयो। त्यस कारण हामी कसैको गुलाम भएर नाकाबन्दी लगाउँछ कि अर्को गर्छ कि भन्ने डरले होइन। कुनै गुलिया कुराहरू जो चुनावमा विभिन्न पार्टीले हामीलाई गुलिया मिठा कुराहरू पस्केर भोट लिने गर्छन् र त्यसपछि तपाईँ हाम्रो माझमा तिमीहरू देखिँदैनन्, तर हामी आज तपाईँहरूको बिचमा हाम्रो इतिहासदेखि नै हामी जे भन्दै आइराखेका थियौँ र जे गर्दै आइराखेका थियौँ, देश र जनताको हितमा राष्ट्रको हितमा निरन्तर लाग्ने पार्टी राष्ट्रिय जनमोर्चा अथवा नेपाल कम्युनिस्ट पार्टी मसाल हो भन्ने कुरा हामीले सदा जनताको बिचमा भन्दै आइराखेका छौँ। र आज हामी नेपालको एउटा क्षेत्रको कुरा होइन, सिङ्गो राष्ट्रको भूमि भारतले आफ्नो नक्सामा पारेको छ, हामी सबैलाई थाहा छ, यो ज्ञात भएकै कुरा हो कि विश्व मानचित्रमा संसारमा जब राज्यको उत्पत्ति भयो, जब देशहरू अस्तित्वमा आए, त्यति बेलादेखि अस्तित्वमा आएको विश्वको एउटा मात्रै देश त्यो नेपाल हो। न कसैको अधीनमा बस्यो, न कसैको दासत्वमा बस्यो, न कसैको अधिनायकत्व सहेर बस्यो, हामी विश्वका वीर पुर्खाहरूका सन्तान, जो कसैको गुलाम नभएर बाँचेको कुनै देश छ भने त्यो देश नेपाल हो। तर हिजो मात्रै ब्रिटिस साम्राज्यवादको गुलाम भएर नेपालीहरूको सहभागितामा स्वतन्त्र भएको राष्ट्र भारतले हाम्रो नेपालको भूमि आफ्नो नक्साभित्र पारेर अहिले सार्वजनिक गर्दा विश्वका नेपालीहरू जहाँ विश्वमा छरिएर बस्नु भएको छ त्यही ठाउँमा त अहिले चुरमुराई राख्नु भएको छ कि गो ब्याक इन्डिया भनेर विश्वका हरेक सहरबाट ती नेपालीहरूले नारा लगाइराख्नु भएको छ। र अब त्यो नारा यो आन्दोलनको लागि अथवा भारतीय साम्राज्यवादले गरेको त्यो गलत नक्सा प्रकरणको विरुद्धमा त्यतिले मात्रै पुग्दैन, त्यसको लागि तपाईँ हामी देशभित्रबाट जाग्न उत्तिकै जरुरी हुन्छ। हामी कसैले पनि हाम्रो जग्गाको साथ कोही छिमेकीले सार्यो भने हामी चुप लागेर बस्छौँ, हामी सहेर बस्छौँ। 1 मिटर तपाईँको यो काठमाडौँकै कुरा गर्नुहोस्, तपाईँको 4 आना जग्गामा कसैले 1 पैसा मात्रै यताउता पार्यो भने तपाईँहरू कहाँ जानुहुन्छ? सिधै अदालत पुग्नुहुन्छ कि पुग्नुहुन्न? मेरो जग्गा कसैले खाइदियो भनेर। तर विश्वका 45 राष्ट्रभन्दा ठुलो भूभाग अहिले मात्रै जुन लिम्पियाधुरा काला पानीदेखि लिम्पियाधुरासम्मको 365 वर्ग किलोमिटर भएको जुन भूभाग छ यो नक्सामा हामीले देखाएका छौँ। यो भूभाग भनेको हामीले विश्वका 45 वटा देशको भूगोलभन्दा ठुलो पर्दछ, यो भूगोलभन्दा विश्वका 45 वटा देशहरू साना छन् भने 45 वटा देशको अस्तित्व राख्ने भूगोल हाम्रो भारतले हाम्रो त्यो भूगोल हस्तक्षेप गर्दा तपाईँ हाम्रो मुटु दुख्दैन, तपाईँ हाम्रो मन दुख्नु पर्दैन? त्यस कारण हामी भन्न चाहन्छौँ, भारतीय साम्राज्यवादले जुन नेपाली माथि गरेको जुन दादागिरी छ त्यसको विरुद्धमा नेपाली जनता अब सहेर बस्नेवाला छैनन्। हामीले भनेका छौँ छिमेकी सानो होला या ठुलो होला, तर त्यसको स्वाधीनता, राष्ट्रको स्वाधीनता,
राष्ट्रको अस्तित्व र त्यसको सार्वभौमता बराबरी हुने गर्दछ। भारतको क्षेत्रफल ठुलो होला, हाम्रो क्षेत्रफल सानो होला, भारतमा जनसङ्ख्या धेरै होला, हामी थोरै होला। भारतको एउटा मात्रै युपीको मात्रै 8 करोड जनसङ्ख्या छ भने हामी पाउने 3 करोड छौँ। तर त्यो मानेमा भारत ठुल्दै हुनुपर्छ भन्ने कुरा होइन, भारत हाम्रो असल छिमेकीको भूमिमा रहन पर्दछ, ताकि हाम्रो सार्वभौमता र भारतको सार्वभौमता कुनै तलमाथि होइन, हामी बराबरी हौ। त्यस कारण के को आधारमा ठुलो र सानो भनेर हामीलाई हेप्ने? यो हेपाईको पछाडि कतै नेपाली शासकहरूको कमजोरी त होइन, त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। हामीले कसैको पनि हाम्रो सार्वभौमताको रक्षाको निमित्त कसैसँग भिख माग्नु पर्ने जरुरी छैन, ताकि हाम्रो सार्वभौमता हामी आफैमा सार्वभौम सम्पन्न राष्ट्र हो नेपाल। त्यस कारण म के भन्न चाहन्छु भने, हामी अब त्यो जुन नक्सामा हाम्रो काला पानीदेखि लिम्पिया दुरासम्म हाम्रो भन्ने कुरा थुप्रै प्रमाणले देखाएको छ। पहिलो कुरा, पहिलो नेपालको नापी 2018 सालमा भएको नापीमा हाम्रो यहीको भक्तपुरको वरिष्ठ पत्रकार भैरव रिसाल स्वयं त्यहाँको कर्मचारी भएर मैले गएर स्वयं मैले नापेको जग्गा नेपाल हो भनेर उहाँले मिडियामा भनिराख्नु भएको छ। दोस्रो कुरा, 1916 को सुगौली सन्धिको धारा 5 मा भनेको छ, लिम्पिया दुरादेखि पश्चिम नेपालको कुनै राजा र त्यहाँका प्रजाहरू पश्चिममा अरू कुनै देशमा जाइ लाग्ने छैनन् भनेर त्यहाँ पनि सम्झौतामा भनिएको छ। र अर्को कुरा, लिम्पिया दुरा काली महाकाली नदीको मुहान हो। हामीलाई के भन्ने गरिएको छ भने, काला पानी, हामीले काला पानीका कुरा हामीले 2018 सालदेखि निरन्तर उठाउँदै आयौँ, ताकि चिन्न भारतको त्यहाँको आन्तरिक लडाइँमा नेपालको भूमिमा लिएर भारतीय सेना काला पानीमा राख्यौँ। हामीले त्यति बेलादेखि नै काला पानीका कुरा गऱ्यौँ। काला पानी मात्रै होइन, अब काला पानीदेखि पश्चिम 365 वर्ग किलोमिटर लिम्पिया दुरा पर्छ। काला पानीदेखि लिम्पिया दुराको बिचमा 3 वटा गाउँ पर्छन् दार्चुला जिल्लामा। त्यो गाउँ कुटी यान्दी र नाभी 3 गाउँ पर्दछन्। त्यो 3 गाउँ नै अहिले भारतले आफ्नो सीमामा राखेको छ, आफ्नो नक्साभित्र पारेको छ। त्यस कारण अब हामीले नेपालको भूमि कानुनी रूपमा पनि नेपालको हो भने, अब यदि यो सरकारले, हामी आग्रह गर्न चाहन्छौँ, सरकारले अहिले केही सकारात्मक कदम पनि चालेको हामीले सुन्न पाएका छौँ। पहिलो कुरा, सरकारले बालले गरेको सीमा हस्तक्षेपको विरुद्धमा नेपालका सबै राजनैतिक पार्टीहरूलाई बोलाएर एउटा साझा सहमतिको वातावरण निर्माण गरेको छ। यो सकारात्मक कुरा हो। राष्ट्रलाई सङ्कट पर्दा तेरो र मेरो पार्टी यो र त्यो भन्ने कुरा होइन। राष्ट्रियता कुनै पार्टीको हुन्न, कुनै जातको हुन्न। त्यसकारण देशको बारेमा एउटा राजनैतिक रूपमा सहमतिको कुरा बाहिर आयो, त्यो राम्रो कुरा हो। अर्को कुरा, जब हिजो मात्रै मिडियामा सार्वजनिक भएको छ, हामीले हाम्रो पूर्वक्ताले पनि भन्नुभयो, ताकि नेपालले भारतलाई कूटनैतिक रूपमा चिठी पठाएको थियो र त्यो चिठीको उत्तर आएको छ, हामी समस्या सुल्झाउन तयार छौँ भन्ने कुरा। अब त्यो कुन हदसम्म तयार छ, अब हामीले त्यो कूटनैतिक रूपमा त्यो पहललाई अगाडि बढाउनु पर्दछ, ताकि हामीले त्यो राजनैतिक छलफलमा पनि कुरा उठ्यो कि यो समस्या कुनै कर्मचारीको माताहतको समितिले हल गर्न सक्दैन, यो समस्या राजनैतिक उच्च स्तरको नेतृत्वबाट नै पहल कदमै अगाडि बढाउनु पर्छ, ताकि माथिल्लो मन्त्री प्रधानमन्त्री स्तरबाट नै यसको पहल कदमै अगाडि बढाउनु पर्छ भनेर एउटा नेपालकै सबै राजनैतिक व्यक्तित्वहरू, राजनीतिक पार्टी, समाजसेवी, बुद्धिजीवी सबैको राय भएको छ। त्यो अनुसार सरकारले त्यो पहल कदमीलाई अगाडि बढाउनु पर्दछ। यदि भारतले यति गर्दा पनि आफ्नो दादागिरीलाई छोड्दैन भने 50 वर्षसम्म भियतनाम सानो देश हुँदा पनि अमेरिकी साम्राज्यवादको विरुद्धमा आफ्नो तारा खुट्टा उभ्यायो, अहिले अमेरिकी साम्राज्यवाद घुँडा टेक्न बाध्य भयो, भियतनामसँग वार्ता गर्न बाध्य भयो। त्यसकारण हामी कसैको गुलाम भएर
नाङ्गा बन्दी लाउँछ कि अर्को गर्छ कि भन्ने डरले होइन, राष्ट्रियताको लडाईँ कुनै पार्टीको कुनै सत्ताको लागि गरिने लडाईँ होइन, यो देशको लडाईँ हो, यो कुनै जातीय लडाईँ होइन। त्यसकारण सम्पूर्ण आम्बो दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो राष्ट्रियताको लडाईँमा तपाईँ जुन ठाउँ हुनुहुन्छ, जुन पार्टीमा हुनुहुन्छ, जुन कर्मचारीहरूलाई जुन सुकै सेक्टरमा हुनुहुन्छ, त्यहाँबाट त्यो आन्दोलनको उठान गर्नुहोस्। हामी त्यो आन्दोलनको उठान के को लागि, कुनै सत्ता प्राप्त गर्नको लागि, भोट प्राप्त गर्नको लागि होइन, राष्ट्रियताको रक्षाको निमित्त हो। भोलि हामी सिक्किमको जस्तो हुनु नपरोस्, भोलि हामी फिजीको जस्तो हुनु नपरोस्, भोलि हामी भुटानको जस्तो भारतको गुलाम हुनु नपरोस्, ताकि हामी सार्वभौम सत्ता सम्पन्न नेपाल हो भन्ने कुराको पहिचान विश्वको मानचित्रबाट कसैले पनि त्यो कुरा महसुस गर्न नपाओस् कि नेपाल विश्वको मानचित्रबाट नेपाल छैन भन्ने इतिहासमा देख्न नपरोस् कि हाम्रो पुर्खाले रगत बगाएर हामीलाई